Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरेको ट्युसन अन एयर कार्यक्रम अन्तर्गत कक्षा 12 को लेखा विषय लिएर म देवराज शर्मा उपस्थित भएको छु। सम्पूर्ण उपस्थित विद्यार्थीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हाम्रो विषयवस्तु रहेको छ क्याश फ्लो स्टेटमेन्ट र यो क्याश फ्लो स्टेटमेन्ट अन्तर्गत हामीहरूले 2074 सप्लिमेन्ट्रीको प्रश्नको समाधान गर्नेछौँ। आशा छ सम्पूर्ण भाइ बहिनीहरू तयारी अवस्थामा रहेका छौ। सम्पूर्ण भाइ बहिनीहरूले ओल्ड इज गोल्ड, त्यसै गरी क्यालकुलेटर र कापी र पेन पनि लिएर आएका छौ भन्ने। त भाइ बहिनीहरू आजको क्लास हामी सुरु गरौँ है त। सर्वप्रथम सम्पूर्ण भाइ बहिनीहरूलाई म प्रश्नतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। प्रश्न हेरौँ। द ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 आषाढ आर एज अन्डर। ल्याबरेजमा दिएको छ इयर 1 इयर 2। भाइ बहिनीहरूलाई मैले पुनः स्मरण गराउन चाहे इयर 1 अगाडि इयर 2 पछाडि दिएको छ भने यसलाई कुनै पनि सच्याउनु पर्ने अवस्था छैन, अथवा भन्न हजुर हामी इयर 1 बाट नै हिसाब गर्दै जानेछौँ। अब ल्याबरेजमा सेयर क्यापिटल, सेयर प्रिमियम, रिटेन अर्निङ, लङ टर्म लोन, क्रेडिटर दिएको छ। आज हामीलाई नयाँ यहाँ लङ टर्म लोन दिएको छ, ठिक छ। अन्य कुरा हामीले गरिसकेका पनि छौँ। त्यसै गरी एसेट साइडमा मेसनरी, बिल्डिङ, इन्भेस्टमेन्ट, इन्भेन्टरिज, डेप्टर्स, क्यास दिएको छ। यहाँ पनि हामीलाई इन्भेस्टमेन्ट एउटा नयाँ दिएको छ अघिल्लो प्रश्नहरूमा भन्दा। त्यसै गरी एडिसनल इन्फर्मेसन हेर्न म भाइ बहिनीहरूलाई आग्रह गर्दछु। एडिसनल इन्फर्मेसनमा सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एन्ड एक्सपेन्सेस दिएको छ, सेल अफ इन्भेस्टमेन्ट दिएको छ, मेसिनरी पर्चेस दिएको छ, मेसिनरी सोल्ड दिएको छ र लास्टमा अन्तिममा डिभिडेन्ड डिस्ट्रिब्युटेड दिएको छ र रिक्वायरमा दिएको छ क्याश फ्लो स्टेटमेन्ट। र यो एडिसनल इन्फर्मेसनमा पनि एउटा हामीलाई नयाँ कुरा दिएको छ सेल अफ इन्भेस्टमेन्ट। यसको बारेमा पनि हामीले अहिले छलफल गर्नेछौँ। त भाइ बहिनीहरू यी त भए सरसर्ती प्रश्नको बारेमा मैले जानकारी गराएको। अब हामी क्याश फ्लो स्टेटमेन्ट कपीमा लेखेर यसको समाधान गर्नतर्फ लाग्छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई म समाधानतर्फ लाग्नको लागि ध्यान आकर्षण गर्दै सुरु गर्दछु। लेखौँ त क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट ब्र्याकेटमा लेखौँ अन्डर डाइरेक्ट मेथड, अन्डर डाइरेक्ट मेथड। त्यसपछि तीनवटा हामीलाई कोलम आवश्यक छ। सबभन्दा अघिल्लोमा छ हाम्रो पार्टिकुलर्स, त्यसै गरी एमाउन्ट रुपिज पहिलो कोलम एमाउन्टको, त्यसै गरी दोस्रोमा पुनः लेखौँ एमाउन्ट रुपिज। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ, सबभन्दा पहिला 1 मा लेखौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। 1 मा लेखौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फर्स्टमा लेखौँ एमा लेखौँ क्यास कलेक्सन फ्रम कस्टमर, क्यास कलेक्सन फ्रम कस्टमर, अथवा यसलाई क्यास कलेक्सन फ्रम डेप्टर्स लेख्न पनि सक्छौँ। र भाइ बहिनीहरूलाई जानकारी छँदैछ यो क्यास कलेक्सन फ्रम डेप्टर्स अथवा क्यास कलेक्सन फ्रम कस्टमर सबभन्दा पहिला हामीलाई प्रश्नमा दिएको सेल्सलाई राख्छौँ। राखौँ त भाइ बहिनीहरू। सेल्सलाई इनर कोलममा राखौँ। 3,60,000 दिएको छ, 3,60,000 राखौँ। यसलाई यो प्लस हो, यो इन्फ्लो भएको कारणले गर्दा यसलाई केही पनि नलेखन राख्छौँ। केही पनि नलेख्नुको अर्थ यो के हो त प्लस हो। त्यसै गरी यो क्यास कलेक्सन फ्रम कस्टमर अथवा क्यास कलेक्सन फ्रम डेप्टर्समा डेप्टर्स जान्छ, एकाउन्ट रिसिएबल, बिल्स रिसिएबल,
त्यसै गरी ब्याड डेट रिटर्न अफ, त्यसपछि ब्याड डेट रिकभर्ड, त्यसै गरी प्रोभिजन फर ब्याड डेट आदि जान सक्ने आइटम हो। प्रश्नमा हेरौँ त एसेट साइजमा डेप्टर मात्र दिएको छ र एडिसनल इन्फर्मेसन कुनै पनि दिएको छैन, त्यसै गरी ल्याबिलिटीमा पनि केही पनि दिएको छैन। त्यस कारणले हामीलाई यहाँ जाने आइटम एउटा मात्र दिएको छ, त्यो हो डेप्टर्स। अब डेप्टर्सलाई हेरौँ 75 छ इयर 1 मा भने इयर 2 मा छ 87,000। भन्नुको अर्थ डेप्टर के भएको रहेछ त इन्क्रिज भएको रहेछ। डेप्टर एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने के हुन्छ त भाइ बहिनीहरू माइनस हुन्छ। एसेट्स इन्क्रिज भयो के हुन्छ त माइनस हुन्छ। लेखौँ त इन्क्रिज इन डेप्टर्स। इन्क्रिज इन डेप्टर्समा 87,000 बाट 75,000 घटाउँ। 87,000 बाट घटाउँदा कति आयो त 12,000 आयो। 12,000 केमा राखौँ त ब्र्याकेटमा राखौँ, किन भन्दा एसेट्स इन्क्रिज भयो भने के हुन्छ त माइनस हुन्छ। त्यसै गरी यहाँ जाने अन्य कुनै पनि किसिमको इन्फर्मेसन हामीलाई दिएको छैन, त्यस कारणले गर्दा यसलाई घटाएर आउटर कोलममा राखौँ। हामीमा छ 3,60,000 माइनस 12,000। 3,60,000 मा 12,000 घटाउँदा कति आउँछ त 3,48,000। 3,48,000 यो राखौँ प्लसमा। यसलाई कहाँनिर राखौँ भन्दा जुन इन्क्रिज इन डेप्टर राखिएको छ नि 12,000 त्यसको सिधा 3,48,000 राखिदिउँ। अब अर्को स्टेपमा जाउँ हामी बीमा लेखौँ क्यास पेड टु क्रेडिटर्स। क्यास पेड टु क्रेडिटर्स अथवा यसलाई क्यास पेड टु सप्लायर्स पनि हामीले लेख्न सक्छौँ। अब यसको लागि एडिसनल इन्फर्मेसन पहिला हेरौँ। एडिसनल इन्फर्मेसनको सेकेन्डमा दिएको छ कस्ट अफ गुड्स सोल्ड। मैले भाइ बहिनीहरूलाई अघिल्लो क्लासहरूमा पनि भनेको थिएँ, यहाँ जहिले पनि हामीलाई के दिन्छ त कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ। कस्ट अफ गुड्स सोल्डलाई हामी यहाँ के छौँ राख्छौँ, यहाँ केमा राख्छौँ त माइनसमा राख्छौँ। ल लेखौँ त कस्ट अफ गुड्स सोल्ड 2,02,200। 2,02,200 यसलाई ब्र्याकेटमा राखिदिउँ। त्यसपछि यहाँ जान सक्ने सम्भाव्य आइटम यहाँ मैले दुईटा देखिरहेको छु। एउटा छ ल्याबिलिटीमा छ क्रेडिटर भने, त्यसै गरी एउटा छ एसेट्समा इन्भेन्टरिज भनेर दिएको छ। इन्भेन्टरिजको ठाउँमा हामीलाई स्टक भनेर दिन पनि सक्छ। राखौँ पहिला इन्भेन्टरिज राखौँ। इन्भेन्टरिजलाई हेरौँ त एकचोटि। इयर 1 मा 42,000 दिएको छ भने इयर 2 मा कति दिएको छ त 57,000 दिएको छ। भन्नुको अर्थ इन्भेन्टरिज हाम्रो यहाँ के भएको छ इन्क्रिज भएको छ। इन्भेन्टरिज एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने के हुन्छ त माइनस हुन्छ। ठिक छ, ल लेखौँ त इन्क्रिज इन इन्भेन्टरिज। इन्क्रिज इन इन्भेन्टरिज कति इन्क्रिज भएको छ 57,000 बढेको छ कतिबाट 42,000 बाट। भन्नुको अर्थ हान्नु त क्यालकुलेटर 15,000। यो एसेट्स इन्क्रिज भएको कारणले गर्दा यसलाई केमा राख्छौँ हामीले माइनसमा राख्छौँ। त्यसै गरी अब हामीलाई जाने एउटा आइटम दिएको छ यहाँ क्रेडिटर्स दिएको छ। क्रेडिटर्स हेरौँ इयर 1 मा 60,000 दिएको छ भने इयर 2 मा 90,000 दिएको छ। क्रेडिटर पनि हामीलाई के भएछ त इन्क्रिज भएको छ। ल्याबिलिटिज हो, यो ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ त प्लस हुन्छ। के त भाइ बहिनीहरू यहीँ भर्खरै मैले राखेको छु इन्क्रिज इन इन्भेन्टरी यो एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा माइनस हुन्छ भने त्यसको जस्ट अपोजिट ल्याबिलिटिज इन्क्रिज हुँदा के हुनु पर्यो त प्लस हुनु पर्यो। लेखौँ त इन्क्रिज इन क्रेडिटर्स। इन्क्रिज इन क्रेडिटर्स भनेर राखौँ कति त 60,000 बाट बढेर 90,000 भएछ भने कति भएको छ त इन्क्रिज 30,000 भएको छ। यसलाई प्लसमा राखौँ। त्यसपछि यहाँ जान सक्ने सम्भाव्य अन्य आइटमहरू हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई हामीले क्लोज गरेर एडलेस गर्नुपर्छ। अब यहाँ हेरौँ 2,02,200 पनि माइनसमा छ र 15,000 पनि माइनसमा छ। 2,70,200 आयो, त्यसमा कति हजार घटाइदिउँ त 30,000 घटाइदिउँ। घटाउँदा कति आयो त 1,87,200। 1,87,200 यसलाई केमा राख्नु पर्यो त माइनसमा राख्नु पर्यो। यसलाई केमा राख्नु पर्यो माइनसमा राख्नु पर्यो 1,87,200। अब जाउँ हामी सीमा 1 को सी अन्तर्गत छ। लेखौँ त पहिला के हुन्छ यसमा क्यास पेड टु इम्प्लोइज। क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। फर अदर अपरेटिङ एक्सपेन्सेस यहाँ जान सक्ने सम्भाव्य आइटमहरू स्यालेरीहरू, वेजेसहरू, त्यस्तै गरी यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू यहाँ जान्छ। प्रश्नमा त्यसरी छुट्टा नदिएर प्रत्यक्ष रूपमा हामीलाई के दिएको छ त अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ।
यो राख्छौँ हामीले। त्यसपछि यहाँ जान सक्ने सम्भाव्य आइटम भनेको प्रिपेड एक्सपेन्सेसहरू र त्यस्तै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, त्यो हामीलाई यहाँ प्रश्नमा कुनै पनि दिएको छैन, एसेसमा पनि छैन, ल्याबिलिटीमा पनि छैन। त्यस कारणले गर्दा यो सी अन्तर्गत पर्ने हामीलाई अपरेटिङ एक्सपेन्सेस एउटा मात्र दिएको रहेछ। अब यसलाई लेखौँ अपरेटिङ एक्सपेन्सेस भनेर, यो एउटा मात्र भएको कारणले गर्दा डाइरेक्ट हामीले आउटर कलममा लगेर राखिदिउँ। कति हजार त 60,000 माइनसमा 60,000 केमा राखिदियो भाइ बहिनीहरू, माइनसमा राखिदियो। त्यसपछि यो क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस पछि हाम्रो जान सक्ने ट्याक्सका कुराहरू छन्, हामीलाई प्रश्नमा दिएको छैन। त्यसै गरी इन्ट्रेस्टका कुराहरू छन्, त्यो पनि हामीलाई प्रश्नमा दिएको छैन। त्यसै गरी क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजहरू, त्यो पनि हामीलाई यहाँ दिएको छैन। ब्याङ्क ओभरड्राफ्टहरू दिन सक्छ यहाँ, त्यो पनि कुनै पनि यहाँ दिएको छैन। त्यस कारणले गर्दा यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजहरू यहीँ के भएको छ त, पुरा भएको छ। त्यस कारणले यसलाई हामीले के गर्छौँ त, अब जोड्ने काम गरेर यसको नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकालौँ। अब हेरौँ त भाइ बहिनीहरू, 3,48,000 छ। त्यसै गरी माइनसमा छ 1,87,200 रहेको छ। त्यसै गरी माइनसमा नै कति हजार रहेको छ त, 60,000 रहेको छ। भनेपछि आयो कति त भन्दा 1,08,000 1,08,000 1,00,800 है, 1,00,800। यो 1,08,000 केमा आयो त भाइ बहिनीहरू, प्लसमा आएको छ। यसलाई प्लसमा राखौँ र त्यसको अगाडि लेखिदिउँ पार्टिकुलर्समा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो पनि यहीँ हामीमा आइसकेको छ। अब दोस्रोमा हेरौँ, दोस्रो लेखौँ भाइ बहिनीहरू। दोस्रोमा के हुन्छ त हाम्रो भन्दा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज लेखौँ त, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेटसँग सम्बन्धित इन्फर्मेसनहरू हामी यहाँ राख्छौँ, हामीलाई प्रश्नमा दिएको छ। आज हेरेको प्रश्नमा अलिक फरक किसिमको पनि छ, अहिले म भाइ बहिनीहरूलाई भन्नेछु। अब हेरौँ भाइ बहिनीहरू, पहिला एसेट्समा हेरौँ त। मेसिनरी माथि एसेट्समा दिएको छ इयर 1 र इयर 2। तल एडिसनल इन्फर्मेसनमा पनि मेसिनरी पर्चेज र सेल्स दिएको छ। भनेपछि यहाँ के गर्नु पर्यो भन्दा माथिको मेसिनरीलाई केही पनि नगरी तल इन्फर्मेसन दिएको मेसिनरी पर्चेज र मेसिनरी सोल्डलाई के गर्छौँ त हामीले यहाँ पहिला राख्छौँ। ल राखौँ त, मेसिनरी पर्चेज दिएको छ, पर्चेज अफ मेसिनरी लेखे पनि भयो, मेसिनरी पर्चेज लेखे पनि भयो, जे लेखे पनि कुनै पनि किसिमको समस्या हामीलाई छैन। लेखौँ त, म लेख्छु पर्चेज अफ मेसिनरी लेख्छु, पर्चेज अफ मेसिनरी, पर्चेज अफ मेसिनरी राखौँ एमाउन्ट 1,05,000 इनर कोलममा राखौँ। यो पर्चेज गर्दा क्यास आउटफ्लो हुनुभएको कारणले गर्दा हामीले के गर्छौँ, यसलाई ब्राकेटमा राख्छौँ। त्यसै गरी मेसिनरी सोल्ड ₹9,000 दिएको छ, यसलाई पनि लेखौँ सेल अफ मेसिनरी भनेर लेख्दा हुन्छ, सेल अफ मेसिनरी लेख्दा पनि हुन्छ। र त्यही दिएको मेसिनरी सोल्ड लेख्दा पनि खासै फरक पर्दैन। यो राखौँ कति, 9,000 राखौँ। यो क्यास इन्फ्लो हुने भएको कारणले गर्दा यसलाई केमा राख्छौँ, हामीले प्लसमा राख्छौँ। त्यसपछि अब हेरौँ माथि ब्यालेन्स सिट हेरौँ त भाइ बहिनीहरू। ब्यालेन्स सिटमा बिल्डिङ दिएको छ, बिल्डिङ 1,41,000 दिएको छ इयर 1मा भने इयर 2मा दिएको छ 3,81,000 दिएको छ। यसको एडिसनल इन्फर्मेसनमा कुनै पनि जानकारीहरू दिएको छैन। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा अघिल्लो साल 1,41,000 बराबरको बिल्डिङ थियो भने यो साल कति छ त 3,81,000 बराबरको बिल्डिङ हामीसँग रहेको छ। यो भन्नुको अर्थ के भन्दा यदि यो एसेट्सको मूल्य बढेको छ भने त्यो के हुन्छ त भन्दा पर्चेज हुन्छ। त्यसकारणले गर्दा बिल्डिङ बिजनेस अर्गनाइजेसनले पर्चेज गरेको रहेछ। अब हेरौँ 3,81,000 छ, त्यसैगरी माइनस 1,41,000 कति हजार बराबरको पर्चेज गरेको रहेछ त 2,40,000 बराबर। ल्याउँ त पर्चेज अफ बिल्डिङ, पर्चेज अफ बिल्डिङ भनेर राखौँ 2,40,000, यो माइनसमा राखौँ किन भन्दा बिल्डिङ पर्चेज गर्दा क्यास आउटफ्लो हुन्छ। यहाँ के पनि गर्न सकिन्छ भन्दा भाइ बहिनीहरू यसलाई लेजर खोलेर हामीले पर्चेज अफ बिल्डिङको एमाउन्ट निकाल्न पनि सक्छौँ। यहाँ मैले किन लेजर नखोलेको भन्दा यदि तल डिप्रिसिएसन आदि इत्यादि दिएको छ भने हामीले त्यहाँ लेजर खोलेर निकाल्नुपर्ने अवस्था हुनसक्छ। यहाँ अन्य कुनै इन्फर्मेसन बिल्डिङको नदिएको कारणले गर्दा इन्क्रिज भयो भने डाइरेक्ट हामीले के भनेर लेख्न सक्छौँ त पर्चेज अफ बिल्डिङ भनेर लेख्न सक्छौँ। लेजर खोलिरहनु पर्ने आवश्यकता यहाँ छैन, त्यत्तिकै राखे पनि केही फरक पर्दैन। त्यसै गरी इन्भेस्टमेन्ट हेरौँ, त्यो बिल्डिङको मुनि छ 66,000 छ, 66,000 घटेर कति हजार भएको छ त 42,000 भएको छ।
ठिक छ। यसको इन्फर्मेसन तल दिएको छ हामीलाई, हेरौँ त एडिसनलको आइभीमा सेल अफ इन्भेस्टमेन्ट भनेर दिएको छ 31,200। कति हजार? 31,200। त्यस कारणले गर्दा माथिको इन्भेस्टमेन्टलाई हामीले केही पनि गर्दैनौँ, जस्ट तलको सेल अफ इन्भेस्टमेन्टलाई मात्र हामीले यहाँ राख्छौँ। किन भन्दा पर्चेज र सेल्सको एमाउन्ट दियो भने माथिको केही पनि गर्नुपर्ने अवस्था रहँदैन, केही पनि गर्नु पर्दैन। लेखौँ त भाइ बहिनीहरू, सेल अफ इन्भेस्टमेन्ट भनेर लेखौँ। सेल अफ इन्भेस्टमेन्ट भनेर राखौँ कति? 31,200। यो के भयो त? प्लस भयो। किन भन्दा इन्भेस्टमेन्ट सेल गर्दा हामीलाई क्यास आउने, क्यास इन्फ्लो हुने भएको कारणले गर्दा यसलाई हामी केमा लेख्छौँ त? प्लसमा राख्छौँ। त्यसपछि अन्य इन्फर्मेसनहरू हामीलाई केही पनि दिएको छैन यहाँ, त्यस कारणले गर्दा यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी जाने आइटम यति मात्र रहेको रहेछ। अब यसलाई जोड घटाउ गरौँ, कति आउँछ हेरौँ त। अब यहाँ माइनस ठुलो भएको कारणले गर्दा माइनसलाई पहिला जोडौँ। 2,40,000 छ प्लस 1,05,000 छ, त्यसमा घटाइदिउँ कति? माइनस 9,000 घटाइदिउँ, त्यसै गरी माइनस 31,200 घटाइदिउँ, आयो कति त? 3,04,800। यो केमा आउँछ त भाइ बहिनीहरू? माइनसमा आउँछ। लेखौँ 3,04,800 आउटर कलममा लेखौँ। आउटर कलममा लेखौँ। यदि भाइ बहिनीहरूलाई यो माइनस प्लस चिन्ह गाह्रो हुन्छ भने डाइरेक्ट नै यो पहिला माइनसलाई जोड्दाखेरि माइनसै राखेर गर्ने र प्लसलाई प्लस राखेर गऱ्यो भने क्यालकुलेटरमा पनि के आउँछ त? माइनस नै आउँछ। अघि मैले गर्दाखेरि प्लस आएको छ, किन भन्दा मैले फेरि हेरौँ त 1,05,000 प्लस 2,40,000 गरेको छु। माइनसलाई मैले किन यहाँ प्लस गर्दैछु? किन भन्दा माइनस जोडिन्छ, ठुलो एमाउन्ट आउने भएको कारणले गर्दा मैले यहाँ जोड दिएको। त्यसरी माइनस 9,000, त्यसरी माइनस 31,200 गर्दा कति आयो? 3,04,800 आयो। उमा हेऱ्यौँ, क्यालकुलेटरमा हेऱ्यौँ भने प्लसमा आएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यो माइनस ठुलो भएको कारणले गर्दा हामीले माइनस राख्न छुटाउनु हुँदैन। त्यही मैले अवगत गराएँ भाइ बहिनीहरूलाई, डाइरेक्ट माइनस हानेर गर्दा पनि हुन्छ। अधिकांश भाइ बहिनीहरू एमा म झुकिएको पाउँछु है। कतिपय भाइ बहिनीहरू म्याथमेटिक्समा अलि कमजोर भएको कारणले गर्दा यो पनि निकाल्न अलिकता के हुन्छ त? अप्ठ्यारो भइरहेको मैले देखेको हुन्छु। त्यस कारणले यसलाई पनि प्र्याक्टिस गर्ने बानी गर्ने है त। अब 3,04,800लाई लेखिसकेपछि फेरि धर्का काटेर तल पनि सारौँ। 3,04,800 नै राखौँ माइनसमा, एक धर्काले क्लोज गरिदिउँ र त्यसको अगाडि जुन पार्टिकुलर छ पार्टिकुलर्समा हामीले लेखौँ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी कति आयो त? 3,04,800 पनि आयो। हामीले प्राप्त गऱ्यौँ 1 र 2 को। अब जाउँ म हाम्रो अन्तिम प्रक्रिया छ नम्बर 3 मा जाउँ। नम्बर 3 मा के हुन्छ त भाइ बहिनीहरू? याद छ नि? क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। फाइनान्सिङ एक्टिभिटिज ठिक छ भाइ बहिनीहरू। र यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजको लागि हामीले चाहिँ कहाँ हेर्नुपर्छ त? ल्याब्डी साइडमा हेर्नुपर्छ र एडिसनल इन्फर्मेसनमा हेर्नुपर्छ। यसको जाने सम्पूर्ण आइटमहरू हामीलाई के कहाँ दिएको हुनसक्छ? ल्याब्डी साइडमा दिएको हुन सक्छ है त। ल हेरौँ त के छ। सबभन्दा पहिला सेयर क्यापिटल भनेर 2,40,000 छ इयर 1 मा भने इयर 2 मा छ 3,30,000 छ। यहाँ के भयो त? सेयर क्यापिटलको एमाउन्ट बढेको छ। सेयर क्यापिटलको एमाउन्ट बढेको के कारणले गर्दा? कम्पनीले सेयर इस्यु गरेको कारणले गर्दा। त्यस कारणले यसलाई हामीले इस्यु अफ सेयर लेख्छौँ, अथवा भाइ बहिनीलाई गाह्रो हुन्छ भने इन्क्रिज इन सेयर क्यापिटल लेखेर राख्दा हुन्छ, कुनै पनि फरक पर्दैन। ठिक छ, यहाँ लेखौँ त। तल लेखौँ पार्टिकुलरमा इस्यु अफ सेयर। इस्यु अफ सेयर कति एमाउन्ट भाइ बहिनीहरू? घटाउ त। 3,30,000 मा कति घटाउनु पर्यो हामीले? 2,40,000। कति इन्क्रिज भएको छ त? 90,000 आएको छ। यो प्लसमा राख्नु पर्यो इनर कलममा, किन भन्दा यो सेयर इस्यु गरिसकेपछि बिजनेस अर्गनाइजेसनले क्यास पाउने हो, त्यस कारणले गर्दा प्लस भयो। त्यसै गरी सेयर प्रिमियम इयर 1 मा कति पनि छैन भने इयर 2 मा 33,000 छ। यो पनि के हो त? इन्क्रिज इन सेयर प्रिमियम। अघिल्लो सालमा केही पनि छैन भन्नुको अर्थ 0 हो। 0 बाट 33,000 हुनु भने के हो त? इन्क्रिज भएर हो। त्यस कारण ड्यास दियो भने यहाँ आत्तिन पनि कुनै पनि अवस्था छैन, त्यसलाई 0 मानेर गर्दा पनि हुन्छ। त्यस कारण लेखौँ इस्यु अफ सेयर प्रिमियम। इस्यु अफ सेयर प्रिमियम राखौँ कति? 33,000 राखौँ। यो पनि केमा राखौँ त? प्लसमा राखौँ। जहिले पनि सेयर प्रिमियमको एमाउन्ट बढ्छ भने त्यो के हो त? क्यास इन्फ्लो हो। क्यास इन्फ्लोलाई हामीले प्लसमा राख्छौँ। अब अर्को हेरौँ रिटेन अर्निङ। यो हामीलाई आवश्यक छैन। लङ टर्म लोन। यो लङ टर्म लोन जहिले पनि कहाँ जान्छ त? हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। अब लङ टर्म लोन इयर 1 मा 1,50,000 थियो भने इयर 2 मा कति छ त? 3 लाख छ। भन्नुको अर्थ इयर 1 मा 1,50,000 थियो, हामीले लोन लिएको कारणले गर्दा इयर 2 मा टोटल लोन हाम्रो कति भयो त? 3 लाख भयो। भनेपछि कति लोन लिएको रहेछ त बिजनेस अर्गनाइजेसनले? हो, ठिक अनुमान गर्यो भाइ बहिनीहरूले, 1,50,000 नै लोन लिएको रहेछ। लेखौँ त
इन्क्रिज इन लङ टर्म लोन लेख्दा पनि हुन्छ, लोन रिसिभ लेख्दा पनि हुन्छ, अथवा इन्क्रिज अथवा यो लङ टर्म लोन रिसिभ लेख्दा पनि हुन्छ। र लेखौँ त लङ टर्म लोन रिसिभै लेखौँ, लङ टर्म लोन रिसिभ्ड, लङ टर्म लोन रिसिभ। अब हेरौँ यो लङ टर्म लोन रिसिभमा कति छ भन्दा 3 लाखबाट 1,50,000 घटाएर 1,50,000 आउने हो यहाँ। फेरि भाइ बहिनीले बुझौला कि इयर 1 को 1,50,000 हो भन्ने होइन। मैले बारम्बार भाइ बहिनीहरूलाई भनेको छु, जहिले पनि यहाँ इन्क्रिज डिक्रिज भयो भने हामीले यहाँ डिफ्रेन्स एमाउन्ट राख्छौँ। कहिलेकाहीँ संयोगवश यहाँ राख्ने एमाउन्ट र यहाँ क्वेसनमा इयर 1 मा वा इयर 2 मा दिएको एमाउन्ट एउटै हुन्छ, संयोगवश एउटै हुन्छ। त्यो माथिको एमाउन्ट राख्ने होइन, हामीले कहाँको राख्छौँ त इन्क्रिज वा डिक्रिजको एमाउन्ट राख्ने हो। ल लेखौँ त यहाँ कति इन्क्रिज भएको छ भन्दा 1,50,000 लेखौँ। यो पनि केमा राख्छौँ भन्दा हामीले प्लसमा राख्छौँ। लोन लिँदा के हुन्छ त क्यास इन्फ्लो हुन्छ। त्यसैले क्रेडिटर छ, क्रेडिटर हामीले यहाँ गइसक्यो, एसेसमा जाने आइटम हाम्रो राखिसक्यौँ, यहाँ असर कुनै पनि पार्दैन। अब एकचोटि एडिसनल इन्फर्मेसन चेक गरौँ। सेल्स गइसक्यो, कस्ट अफ गुड्स सोल्ड गइसक्यो, अपरेटिङ एक्सपेन्सेस गइसक्यो, सेल अफ इन्भेस्टमेन्ट गइसक्यो, मेसिनरी पर्चेज गइसक्यो, मेसिनरी सोल्ड पनि गइसक्यो भने अन्तिममा दिएको छ डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर 17,400 दिएको छ। यो डिभिडेन्ड डिस्ट्रिब्युटेड चाहिँ कहाँ जान्छ त फाइनेन्सियल एक्टिभिटिजमा जान्छ। त्यस कारण लेखौँ डिभिडेन्ड डिस्ट्रिब्युटेड लेखे पनि भयो, डिभिडेन्ड पेड लेखे पनि भयो। लेखौँ त डिभिडेन्ड पेड, डिभिडेन्ड पेड कति त भाइ बहिनीहरू 17,400। यो केमा राखौँ त माइनसमा राखौँ, किन भन्दा डिभिडेन्ड पेड गर्दाखेरि बिजनेस अर्गनाइजेसनको क्यास आउटफ्लो हुने भएको कारणले गर्दा यसलाई हामी केमा राख्छौँ त माइनसमा राख्छौँ। त भाइ बहिनीहरू अब यो 17,400बाट लामो धर्का आउटलुक कोलमसँग काटिदिउँ। त्यसपछि अब यहाँ हेरौँ, एड गरौँ त 90,000 प्लस 33,000 प्लस 1,50,000 माइनस 17,400 गर्दा कति आयो त 2,55,600। यो 2,55,600लाई 17,400 को सिधापट्टि लेखिदिउँ 2,55,600 र यो 2,55,600 लेखिसकेपछि त्यसलाई तलपट्टि सारिदिउँ त। तलपट्टि सारिदिउँ भाइ बहिनीहरू 2,55,600 र यसलाई एक धर्काले बन्द गरिदिउँ। एक धर्काले बन्द गरिदिइसकेपछि पार्टिकुलर्समा के लेख्छौँ भन्दा हामीले नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज कति आयो त 2,55,600। त भाइ बहिनीहरू हामी माझ 1 को क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी छ, त्यसै गरी 2 को क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी छ भने अन्तिममा 3 को क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। यति प्राप्त गरिसकेपछि अब हामीले अझै एउटा दुईवटा प्रक्रिया पुरा गरिसकेपछि हाम्रो हिसाब के हुन्छ त पूर्ण हुन्छ। अब यसपछि हामी के लेख्छौँ भन्दा लेखौँ त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट भने के लेख्छौँ त हामीले लेखौँ त ब्राकेटमा 1 + 2 + 3 1 + 2 + 3 द्याट इज आई थोप्लो ई थोप्लो गरेर द्याट इज लेख्न सक्छौँ। द्याट इज पछि अब 1 को एमाउन्टहरू हाम्रो कति छ त हेरौँ त भाइ बहिनीहरू 1,08,000 छ 100,800 100,800 प्लस 2 मा फेरि हाम्रो कति छ 3,04,800 ब्राकेटमा राखौँ 3,04,800 छ। त्यसरी प्लस फेरि 3 मा छ हाम्रो कति 2,55,600 2,55,600। अब यहाँ हेरौँ यहाँ 3,04,000 माइनसमा छ भने 2 लाख र 1 लाख 3,55,000 भन्दा बढी केमा छ त हाम्रो प्लसमा छ। त्यस कारणले गर्दा यो प्लस भएको आइटममा जोडौँ त 2,55,600 प्लस 1,08,000 माइनस 3,04,800 गर्दा कति आउँछ त भन्दा हामीमा 51,600 प्लसमा आउँछ। यसलाई आउटर कोलममा लेखौँ 51,600। यो भयो के त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट 51,600 र यो नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्टमा प्रश्नमा दिएको ओपनिङ क्यास ब्यालेन्सलाई हामीले के गर्छौँ जोड्छौँ। ओपनिङ क्यास ब्यालेन्सलाई हामीले के गर्छौँ त जोड्छौँ। लेखौँ त 8 पार्टिकुलरमा लेखौँ 8 ओपनिङ क्यास ब्यालेन्स 8 ओपनिङ क्यास ब्यालेन्स। अब हेरौँ इयर 1 र इयर 2 छ, जहिले पनि अघिल्लो साल इयर 1 को क्यास हाम्रो के हुनेछ त ओपनिङ क्यास ब्यालेन्स हुन्छ। त्यस कारणले हाम्रो ओपनिङ क्यास ब्यालेन्स कति भयो 2,01,000 आउटर कोलममा लेखिदिउँ र यसलाई माथिल्लो 51,600सँग जोडिदिउँ प्लस 51,600सँग जोडिदिउँ त
कति आयो त 2,52,600 2,52,600 हेरौँ त भाइ बहिनीहरू हाम्रो कापीमा 2,52,600 आएको छ भने यो एसेट्समा दिएको क्यासको क्लोजिङमा पनि कति आएको छ 2,52,600 आएको छ। यसलाई लेखिदिन्छौँ हामीले के त क्लोजिङ क्यास ब्यालेन्स र यसलाई एक धर्काले के गर्छौँ हामीले बन्द गरिदिन्छौँ। त भाइ बहिनीहरू यो भयो 2074 सप्लिमेन्ट्रीको प्रश्नको समाधान। आशा छ भाइ बहिनीहरूले यहाँ पढाएका कुराहरू 2-4वटा कुरा अलिक फरक ढङ्गको अथवा फरक किसिमको यहाँ इन्फर्मेसनहरू थियो, त्यसलाई मैले भाइ बहिनीहरूलाई प्रश्न पार्दै यो समाधान गरेँ। आशा छ भाइ बहिनीहरूले त्यही कुरा बुझ्यो होला। अब अर्को क्लासको लागि भाइ बहिनीहरूलाई मैले होमवर्क टिप्न अनुरोध गर्दछु। अर्को क्लासको लागि हाम्रो होमवर्क हुनेछ 2064। टिपाउ त भाइ बहिनीहरू 2064। त भाइ बहिनीहरू आजको अब निर्धारित समय पनि सकिन लागिसकेको छ। बिदा हुनुभन्दा अगाडि पुनः भाइ बहिनीहरूलाई आफ्नो अध्ययन कार्य घरमै जारी राख्न अनुरोध गर्दछु। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्लिन अनुरोध गर्दछु। आजको कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउनको लागि असहज अवस्थामा पनि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्राविधिक बहिनी सबिना थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म देवराज शर्मा पनि बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद। नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unikfm@gmail.com। भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unicfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।